Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Linear programming को सबभन्दा लास्ट टपिक छ सिम्प्लेक्स मेथड. यसबाट हरेक वर्ष 6 मार्क्स को क्वेशन आउँछ. युजिङ सिम्प्लेक्स मेथड फाइन्ड द अप्टिमम सोल्युसन. ठीक छ, त एकदम इम्पोर्टेन्ट टपिक छ. 6 मार्क्स कन्फर्म छ र यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ, क्याल्कुलेसन धेरै हुन्छ, तर गाह्रो चाहिँ छैन. यो मेथड चाहिँ यसले दिएको जर्ज ड्यान्जिङले 1946 मा है यसले डेभलप गरेको. त्यसमा धेरै टर्म्सहरू हुन्छ, जस्तै यहाँ हेरौँ. यो सिम्प्लेक्स मेथडसँग रिलेटेड टर्म्सहरू छ. सिलेक्ट भेरिएबल्स, सरप्लस भेरिएबल्स, बेसिक भेरिएबल्स, नन बेसिक, इनिशियल बेसिक फिजिबल सोल्युसन, इनिशियल सिम्प्लेक्स टेबल, पिभोट कलम, पिभोट रो हैन. यिनीहरू यो सबै वर्डहरूको मिनिङ हामी बुझ्छौं है. त यो सबै को बारेमा बुझ्नको लागि मैले एउटा क्वेशन लिएको छु. 2072 सी सेटमा सोधेको सल्भ बाइ सिम्प्लेक्स मेथड द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम. Maximize z equal to 7x plus 5y subject to these constraints. ठीक छ. अब ग्राफिकल मेथडमा केही गाह्रो कुराहरू थियो. पहिला त ग्राफ ड्रा गर, भर्टिसेस पत्ता लगाऊ अनि बल्ल अप्टिमम भ्यालु आउँथ्यो. यहाँ चाहिँ त्यो सबै कुराहरू गर्नु पर्दैन र ग्राफिकल मेथड फेरि काम लाग्दैन. कतिखेर यदि डिसिजन भेरिएबल्स 2 भन्दा बढी भयो भने त्यसको ग्राफ नै ड्रा गर्न सक्दैनौं है. र त्यो डिफिकल्टीले हटाउनको लागि चाहिँ सिम्प्लेक्स मेथड आएको छ. जर्ज ड्यान्जिङले 1946 मा यसको थ्योरी डेभलप गरेको छ. यसको म हरेक स्टेपहरू डिटेलमा डिस्कस गर्छु. आजको चाहिँ भिडियोमा कन्सेप्ट बुझ्छौं यसको बारेमा, के स्टेपहरू हुन्छ र अघि भनेको वर्डहरूको बारेमा चाहिँ डिस्कस गर्छौं. त यहाँ हेरौँ. पहिलो कुरा, सिम्प्लेक्स मेथड कस्तो कन्डिसनमा अप्लाई गर्ने. त म्याक्सिमाइज दिएको छ र यो जुन कन्स्टेन्ट दिएको छ नि, यो कन्स्टेन्टमा जहिले पनि लेस देन अर इक्वल टु को साइन हुनु पर्यो. ग्रेटर देन को साइन हुनु भएन. यदि ग्रेटर देन को साइन छ भने त्यसलाई चेन्ज गर्नु पर्छ. अर्को कुरा, यो जुन राइट ह्यान्ड साइड को जुन कन्स्टेन्ट छ नि, यो नेगेटिभ हुनु भएन. ठीक छ, यो राइट ह्यान्ड साइड को नम्बर नेगेटिभ हुनु भएन. तपाईलाई चेक गर्ने सिम्प्लेक्स मेथड युज गर्नु छ भने यो राइट ह्यान्ड मेम्बर नेगेटिभ हुनु भएन. नेगेटिभ छ भने माइनसले मल्टिप्लाई गरेर त्यसलाई पोजिटिभ बनाउने. ठीक छ. अनि यो लेस देन को साइन हुनै पर्यो यहाँनिर. ग्रेटर देन छ भने अनि त्यसमा माइनस छ भने मल्टिप्लाई गरेर त्यसलाई हामी के बनाउँछौं, पोजिटिभ बनाउँछौं. जस्तै मानौ कुनै इनइक्वालिटी यस्तो दिएको छ हैन, x + 2y अनि ग्रेटर देन अर इक्वल टु -6 दिएको छ मानौ. त यसमा हामी सिम्प्लेक्स मेथड युज गर्न सक्दैनौं. त यो -6 ले हटाउनु पर्यो, ग्रेटर देन ले हटाउनु पर्यो, त्यसलाई माइनसले मल्टिप्लाई गर्छौं अनि यसलाई जब माइनसले मल्टिप्लाई गर्छौं त्यो के भइहाल्छ, -x - 2y अनि ग्रेटर देन चेन्ज भइहाल्छ लेस देन अनि इक्वल टु अनि माइनस यहाँ के भइहाल्छ, प्लस भइहाल्छ. त यसरी सिम्प्लेक्स मेथड युज गर्नु छ भने लेस देन को साइन हुनु पर्यो र राइट ह्यान्ड मेम्बर के हुनु पर्यो, नन नेगेटिभ. त त्यो कन्डिसन भयो सिम्प्लेक्स मेथड युज गर्नको लागि. यसपछि हामी सपोज गर्छौं है. पहिलो स्टेप हाम्रो सुरु हुँदैछ. फर्स्ट स्टेप सुरु हुँदैछ. लेट r and s be select variables. अब यहाँनिर सेलेक्ट भेरिएबल को कुरा आयो जुन यो डिफिनेसनमा थियो नि, सेलेक्ट भेरिएबल्स. अब यो यसको बारेमा बुझौं कि सेलेक्ट भेरिएबल्स के हो. त सेलेक्ट भेरिएबल भनेको त्यो नम्बर जुन चाहिँ नन नेगेटिभ हुनु भएन है, त्यो नम्बर जसलाई इनइक्वालिटी को लेफ्ट ह्यान्ड साइडमा जोड्दाखेरि लेस देन लाई कहाँ चेन्ज गरिदिन्छ त, इक्वल टु मा भन्न खोजेको. जस्तै मानौ x + 2y लेस देन अर इक्वल टु 6 छ. त यो लेफ्ट ह्यान्ड साइड भन्दा 6 त ठुलो छ. अब कतिले ठुलो छ त हामीलाई थाहा छैन. यो भन्दा यो 2 बढी छ कि 3 ले बढी छ कि थाहा छैन. त मानौ यो जुन इनइक्वालिटी छ
यसमा हामीले कुनै नम्बर जोड्दाखेरि इक्वल भइहाल्यो भने जस्तै मैले r जोडे र यो इक्वल टु के भयो त 6 भयो। त यो जुन r छ नि यो r लाई हामी के भन्छौं स्ल्याक भेरिएबल र यो जहिले पनि के हुनु पर्यो ग्रेटर देन अर इक्वल टु 0 नेगेटिभ हुन सक्दैन। वास्तवमा 6 भन्दा त सानो छ त कतिले यो सानो छ त अथवा यो कतिले ठूलो छ त सर्टेन नम्बरले ठूलो होला त्यो नम्बर के हो त r हो। त स्ल्याक भेरिएबल भनेको त्यो भेरिएबल हो जसलाई यो लेफ्ट ह्यान्ड साइडमा जोड्दाखेरि यो लेस देन अर इक्वल टु लाई केमा कन्भर्ट गरिदिन्छ त इक्वल टु मा। त्यसलाई हामी भन्छौं स्ल्याक भेरिएबल्स। ठीक छ र त्यो के हुनु पर्यो नन नेगेटिभ। त यहाँ निर चाहिँ एन्ट्री भयो लेट r and s बी स्ल्याक भेरिएबल्स सच दैट अब यो स्ल्याक भेरिएबल्स हो भने यो जुन इनइक्वालिटी छ यसमा अब हामी के जोड्ने त x + 2y + r जोड्ने त यो इक्वल टु के लेखिदिने 6। यसमा पनि जोडौं 4x + 3y + s इक्वल टु 12। जतिवटा यो यस्तो टाइपको कन्स्ट्रेन्ट हुन्छ त्यतिवटा स्ल्याक भेरिएबल सपोज गर्ने। यसको लागि सपोज गर्नु पर्दैन। जतिवटा यो कन्स्ट्रेन्ट हुन्छ यो जुन मेन कन्स्ट्रेन्ट छ त्यतिवटा स्ल्याक भेरिएबल सपोज गर्नुपर्छ। यसको लागि स्ल्याक भेरिएबल चाहिदैन है त। त्यही भएर दुईटा यस्तो इनइक्वालिटी छ त दुईटा स्ल्याक भेरिएबल सपोज गर्यौं। तीनटा इनइक्वालिटी भएको भए यस्तो टाइपको तीनटा स्ल्याक भेरिएबल सपोज गर्थ्यौं। त हामीले पहिलो स्टेपमा के गर्ने स्ल्याक भेरिएबललाई सपोज गर्ने। स्ल्याक भेरिएबलको मिनिङ बुझ्यौ नि। स्ल्याक भेरिएबल त्यो नम्बर हो जसलाई यो लेफ्ट ह्यान्ड साइडमा एड गर्दाखेरि यो लेस देन इक्वल टु केमा कन्भर्ट भइहाल्छ त इक्वल टु मा। ठीक छ त स्ल्याक भेरिएबल सपोज गरेपछि यो र यो लेख्ने र यसको तल यो जुन अब्जेक्टिभ फंक्सन छ अब्जेक्टिभ फंक्सनलाई जहिले पनि यसरी लेख्ने यो राइट ह्यान्ड साइडलाई लेफ्टमा ल्याउने -7x - 3y + z equal to 0। So this completes our first step of simplex method। हेर यो मेथड बुझ्न जरुरी छ किन मेथड फलो गर्यो भने क्वेशन स्योर मिल्छ है त। त मेथड बुझौं अरु धेरै कुरामा दिमाग नखुवाऊ जस्ट मेथड फलो गर्ने। त दिस इज द फर्स्ट स्टेप। ठीक छ यो जुन लास्टमा हामी लेख्यौ नि सबभन्दा तल यो कहाँबाट लेख्ने त अब्जेक्टिभ फंक्सनबाट। जहिले पनि यो अब्जेक्टिभ फंक्सनको जुन राइट ह्यान्ड साइड छ नि यो लिनियर फंक्सन यो 7x 5y जहिले पनि यसलाई लेफ्टमा ल्याउने z लाई यता लग्ने हैन यसलाई यता ल्याउने -7x - 3y + z equal to 0। त यो भयो हाम्रो फर्स्ट स्टेप। यसमा के आयो त स्ल्याक भेरिएबल्स। अनि स्ल्याक भेरिएबल्स जस्तै एउटा सरप्लस भेरिएबल्स छ। सरप्लस भेरिएबल्स कतिखेर सपोज गर्छौं यदि x मानौं x + 2y ग्रेटर देन अर इक्वल टु 6 छ। यहाँ ग्रेटर देन को साइन छ र सरप्लस भेरिएबल भनेको त्यो भेरिएबल जुन भेरिएबललाई यहाँबाट घटाउँदाखेरि माइनस गर्दाखेरि इक्वल टु मा कन्भर्ट भइदिन्छ x + 2y - r इज इक्वल टु 6। त जुन भेरिएबललाई सबट्र्याक्सन गर्दाखेरि इक्वल टु मा कन्भर्ट हुन्छ त्यो भेरिएबललाई हामी के भन्छौं सरप्लस भेरिएबल। यसको त हामी कामै यो त हामीलाई कामै लाग्दैन हामी स्ल्याक भेरिएबलबाट सबै क्वेशन गर्छौं। तै पनि मैले यसको बारेमा भन्दिए है त। ओके अब यसपछि हाम्रो हुन्छ इनिशियल सिम्प्लेक्स टेबल। यसपछि के छ हाम्रो इनिशियल सिम्प्लेक्स टेबल। यहाँ छ यसमा हेरौ इनिशियल सिम्प्लेक्स टेबल। अब इनिशियल सिम्प्लेक्स टेबल के हो त सबभन्दा सुरुमा जुन हामी टेबल बनाउँछौं नि सिम्प्लेक्स टेबलको लागि सिम्प्लेक्स मेथडको लागि त्यसलाई भन्छौं हामी इनिशियल सिम्प्लेक्स टेबल। इनिशियल सिम्प्लेक्स टेबलमा के कुराहरु हुन्छ त है इनिशियल सिम्प्लेक्स टेबलमा के कुराहरु हुन्छ त म यहाँ लेखेर देखाउँछु। सुन पहिला हुन्छ x को कलम त्यसपछि y यानी डिसिजन भेरिएबल के थियो xy त पहिला x त्यसपछि y त्यसपछि हुन्छ हाम्रो स्ल्याक भेरिएबल r s। ठीक छ अनि त्यसपछि हुन्छ हाम्रो z अनि त्यसपछि हुन्छ हाम्रो राइट ह्यान्ड साइड यो छ नि राइट ह्यान्ड साइड 6 12 0 त्यो राइट ह्यान्ड साइड
है यति भेरिएबलहरु हुन्छ सुन है एकदम म राम्रोसँग बुझाउँछु सुरुमा त टाइम लाग्छ पहिलो क्वेशनमा एकदम टाइम लाग्छ यो x को कलम यो y को कलम यो r को कलम यो s को र यो z को अनि यो चाहिँ राइट ह्यान्ड साइड अनि यो जुन x र y छ नि है अनि यो r र s यो r र s लाई हामी भन्छौं बेसिक भेरिएबल्स सुन है यहाँनिर एउटा वर्ड छ बेसिक भेरिएबल्स भनेको के हो त बेसिक भेरिएबल्स भनेको त्यो भेरिएबल्स जसको भ्यालु 0 हुँदैन यसलाई के लेखिदिन्छु म नन जीरो भेरिएबल्स त्यो भेरिएबल जसको भ्यालु 0 हुँदैन त्यसलाई हामी के भन्छौं बेसिक भेरिएबल्स त यहाँनिर यो r र s के हुन्छ बेसिक भेरिएबल्स हुन्छ ठीक छ अनि x र y के हुन्छ नन बेसिक है x र y के हुन्छ नन बेसिक यहाँ छ नि नन बेसिक भेरिएबल्स नन बेसिक भनेको जीरो भेरिएबल्स जसको भ्यालु 0 हुन्छ त सुरुमा x र y को भ्यालु 0 हुन्छ सिम्प्लेक्स मेथड को जुन फर्स्ट टेबल हुन्छ त्यसमा x र y को भ्यालु 0 हुन्छ र अनि r र s को भ्यालु 0 हुँदैन त x र y को भ्यालु 0 हुन्छ त्यसलाई के भन्ने नन बेसिक र r र s को भ्यालु 0 हुँदैन त्यसलाई के भन्ने बेसिक यो दुईटा हो बेसिक र यो दुईटा के हो नन बेसिक ठीक छ अनि यो z पनि के हुन्छ त नन बेसिक हुन्छ है z पनि सुरुमा यो z को भ्यालु पनि 0 हुन्छ z को भ्यालु त हामीले म्याक्सिमम भ्यालु निकाल्नु पर्ने छ त सुरुमा z को भ्यालु 0 हुन्छ अब हेर यो x मा के कुरा लेख्ने त कोएफिसिएन्ट लेख्ने यहाँ है यसमा x को कोएफिसिएन्ट कति छ 1 छ 1 आयो यसमा x को कोएफिसिएन्ट कति छ 4 4 आयो अनि यसमा x को कोएफिसिएन्ट कति छ -7 यसरी यो तीनटै इक्वेशनमा x को कोएफिसिएन्ट हेर्ने त्यसपछि y को कोएफिसिएन्ट हेरेर त 2 3 -3 है 2 3 अनि यहाँनिर -3 -3 होइन क्या हो एकछिन है 7x + 5y थियो नि यहाँ 3y भएको छ मिस्टेक भयो 5y त यहाँ पक्कै पनि के हुन्छ 5 ओके -7 -5 अनि r मा हेर त यसमा r को कोएफिसिएन्ट कति छ 1 यसमा r छ छैन नि त कोएफिसिएन्ट कति भयो 0 यसमा r छ छैन 0 त यहाँनिर भयो 1 0 0 s को कोएफिसिएन्ट हेर यसमा s छ छैन 0 यसमा s छ 1 अनि यसमा पनि s छैन 0 z को कोएफिसिएन्ट हेर त यसमा छैन यसमा छैन यसमा छ 0 0 1 अनि राइट ह्यान्ड साइड के छ 6 12 0 6 12 0 अनि यो लास्ट रो लाई सेपरेट गर्दिने लास्ट रो लाई सेपरेट गर्ने त यो जुन टेबल आयो यो हो इनिशियल सिम्प्लेक्स टेबल दिस टेबल इज कॉल्ड इनिशियल सिम्प्लेक्स टेबल हेर पहिलो क्वेशनमा एकदम टाइम लाग्छ हैन तेरा नआथ्यो सबै कुराहरु बुझ्छौं फेरि एकचोटी यसलाई रिभाइज गरौँ र यहाँनिर है यहाँनिर अलि ठाउँ पुगेन यहाँनिर हामी के लेख्छौं r र s यहाँनिर के लेख्छौं r र s यसरी यो r यो s अनि यो r र s लाई मैले पहिले नै भनिसकेको हो r s के हो त बेसिक भेरिएबल्स हो व्हाट आर r and s बेसिक भेरिएबल्स त्यसमा के कुराहरु आयो बेसिक भेरिएबल भनेको r र s हो र नन बेसिक भनेको x y र z एउटा यसमा टर्म आएको छ यहाँ र इनिशियल बेसिक फिजिबल सोलुसन यो इनिशियल बेसिक फिजिबल सोलुसन भनेको के हो नन नेगेटिभ भेरिएबल्स नन नेगेटिभ भेरिएबल्स को भ्यालुलाई के भनिन्छ इनिशियल बेसिक फिजिबल सोलुसन त यो फेयरमा र यसमा यदि कसैले भन्यो कि इनिशियल बेसिक फिजिबल सोलुसन के हो है त यो हुन्छ र x को भ्यालु 0 y को भ्यालु 0 ओके अनि r को भ्यालु सुन है यो r लाई हामी के भनेका छौं बेसिक मतलब यो 0 हुन सक्दैन
यहाँ हेर्ने यहाँनिर छ नि 1, 1 को करस्पोन्डिङ भ्यालु हेर्ने 6, r को भ्यालु 6 हुन्छ। अनि यसमा हेर्ने यहाँ 1 छ, 1 को यतातिर करस्पोन्डिङ भ्यालु 12। जब x र y को भ्यालु 0 0 छ, x र y को भ्यालु 0 0 छ, त z को भ्यालु कति आयो त? यहाँबाट हेर त, z को भ्यालु यो 7 अनि x छ 7 into 0 plus 5 into 0 equal to के आयो 0। यो के हो त? हाम्रो इनिशियल बेसिक फिजिबल सोल्युसन। कुनै पनि सिम्प्लेक्स टेबल को जुन इनिशियल हुन्छ नि, इनिशियल सिम्प्लेक्स टेबल, त्यसमा यही आउँछ पहिला। सबभन्दा सुरुमा x र y को भ्यालु 0 0 हुन्छ। अनि यो r र s को भ्यालु कति हुन्छ त? यहाँ हेर्ने 1 को करस्पोन्डिङ कति छ यतातिर 6, त यहाँ 6। अनि यसमा हेर्ने 1 को यतातिर करस्पोन्डिङ भ्यालु कति छ 12। र z मा हेरे पनि हुन्छ, यहाँ 1 छ, 1 को करस्पोन्डिङ कति छ 0, त्यहाँबाट पनि के आउँछ त 0 हुन्छ। त यो हुन्छ इनिशियल बेसिक फिजिबल सोल्युसन। त यो टर्म पनि आयो है त, इनिशियल बेसिक फिजिबल सोल्युसन। यो टर्म त पहिले आइसकेको छ, इनिशियल सिम्प्लेक्स टेबल। अब हामीले क्वेशन सल्भ गर्दाखेरि यो त क्वेशन नै हो वास्तवमा, यो साह्रो नै पर्दैन। यहाँबाट सुरु गर्ने, यो स्टेप लेख्ने, इनिशियल सिम्प्लेक्स टेबल लेख्ने, त्यसपछि यो टेबल बनाउने। यो देखाउनु पर्दैन है त, यो देखाउनु पर्दैन। तैपनि पहिलो क्वेशन भएको हुनाले म सबै कुराहरू भन्ने प्रयास गर्दैछु। अनि यसपछि अब हामीले के गर्छौं? अप्टिमम भ्यालु। हामीले त z को के भ्यालु चाहियो? अप्टिमम भ्यालु यानी म्याक्सिमम भ्यालु चाहियो। त यहाँ के लेख्ने? इनिशियल टेबल डज नट give optimal value because last row contains negative entry। ल अब यसको मिनिङ के हो? हाम्रो टार्गेट हो यो क्वेशन को मैक्सिमम भ्यालु निकाल्ने। इनिशियल टेबलले हामीलाई अप्टिमम भ्यालु दिएको छैन, किनकि लास्ट रो कन्टेन्स नेगेटिभ एन्ट्री। यानी जबसम्म यो लास्ट रो मा नेगेटिभ भ्यालु आयो भने के बुझ्ने कि हाम्रो मैक्सिमम भ्यालु आएको छैन। त हाम्रो टार्गेट यही हो कि यो लास्ट रोबाट नेगेटिभ भ्यालुलाई हटाउने। यानी कस्तो भ्यालु आउनु पर्यो? कि त 0 आउनु पर्यो कि त पोजिटिभ आउनु पर्यो। ठीक छ? तर यसलाई छोडेर यो नेगेटिभ पोजिटिभसँग मतलब हुँदैन। यो छ नि, यो नेगेटिभ पोजिटिभसँग मतलब हुँदैन। यसलाई छोडेर 1 2 3 4 5 यिनीहरुमा सबै भ्यालु कि त 0 हुनु पर्यो कि त पोजिटिभ हुनु पर्यो। नेगेटिभ आउनुको मतलब वी हैव नॉट ऑप्टिमल भ्यालु। फेरि एकचोटि बुझ। यो लेखेको मतलब के हो कि यो जुन इनिशियल टेबल छ, यो इनिशियल टेबलले हामीलाई अप्टिमल भ्यालु दिदैन, मतलब म्याक्सिमम भ्यालु दिदैन। किन दिदैन? लास्ट रोमा नेगेटिभ भ्यालु भएको हुनाले। र हाम्रो टार्गेट के हो? यो नेगेटिभ भ्यालुलाई हटाउने। अब कसरी हटाउने त? अब यसपछिको स्टेप है। लास्ट रोमा सबभन्दा हेर्ने कि मोस्ट नेगेटिभ नम्बर कुन हो? मोस्ट नेगेटिभ नम्बर। मोस्ट नेगेटिभ भनेको सबभन्दा सानो नम्बर त पक्कै पनि -7 हो है। -7 के हो त? लेस देन -5। धर न -7 र -5 मा कुन सानो छ? -7। त्यसलाई हामी के भन्छौं? मोस्ट नेगेटिभ नम्बर। अब एन्ट्री भन्ने पनि हुन्छ, मोस्ट नेगेटिभ एन्ट्री। अनि जुन जस्तै यहाँनिर -7 के हो त? मोस्ट नेगेटिभ नम्बर हो। त यो जुन कलम आयो नि, फर्स्ट कलम, दिस कलम इज कॉल्ड पिभोट कलम और की कलम। सुन है राम्रोसँग, यहाँ आएको छ पिभोट कलम। हेर त, पिभोट कलम यानी कसरी पत्ता लगाउने कि पिभोट कलम कुन हो? त लास्ट रोमा हेर्ने सबभन्दा सानो भ्यालु कुन हो, त्यो भ्यालु कुन कलममा छ, त्यही कलम हुन्छ पिभोट कलम और की कलम। पिभोट कलम को अर्को नाम के हो? की कलम।
त यो फिगरमा क्लियर छ -7 सबभन्दा सानो छ त यो जुन कलम छ नि यो कलम के हो त पिभोट कलम भयो ओके त यहाँ के लेख्ने -7 इज लेस देन -5 देयरफोर C1 भनेको फर्स्ट कलम है C फर कलम और यो सफिक्स भनेको 1 C1 फर्स्ट कलम C1 इज पिभोट कलम है C1 इज पिभोट कलम यसको अर्को नाम के हो की कलम पिभोट जहाँ जहाँ आउँछ नि त्यसको ठाउँमा के लेख्न सक्छौ की कलम त पिभोट कलम बुझ्यौ ओके पिभोट कलम आइसकेपछि पिभोट कलममा जुन भेरिएबल देख्यौ नि जस्तै यहाँ x पिभोट कलममा कुन भेरिएबल छ x त यो x लाई के भन्ने इनकमिङ भेरिएबल के भन्ने इनकमिङ अनि इनकमिङ भएपछि यसलाई यसरी एरो लगाउने है त इनकमिङ भेरिएबल यसको नाम के हो इनकमिङ भेरिएबल अथवा एन्ट्रिङ भेरिएबल यसमा छ हेर ए एन्ट्रिङ भेरिएबल भनेको के हो इनकमिङ भेरिएबल भनेको के हो अब यसको नामबाट त त्यहाँ बुझ्छौ कि आउने भ्यालु जुन भेरिएबल आउँदैछ त्यसलाई के भने इनकमिङ तर यहाँ चाहिँ सिम्प्लेक्स मेथडमा इनकमिङ भेरिएबल भनेको जुन की कलम छ त्यो कलममा कुन भेरिएबल देखियो त x त x इज द इनकमिङ भेरिएबल यहाँ लेख्न सक्छौ भेरिएबल त आई होप तिमीहरूले बुझिरह होला हैन यसमा अलि टाइम चाहिँ लाग्छ एउटै कुरालाई म बारम्बार भनिरहेको छु तिमीहरूलाई बुझाउने मेरो टार्गेट हो त्यही भएर एउटै कुरा चाहिँ बारम्बार रिपिट भएको छ है जाउ न मान सुरुमाले जाउ लाग्छ नै त एक्जाममा यही क्वेशन आयो भने यो त लेख्ने नै हैन यो त यही भइहाल्यो यो लेख्ने यो टेबल बनाउने यो पनि लेख्नु पर्दैन यो सबै लेख्नु पर्दैन सिधै यहाँदेखि सुरु गर्ने -7 लेस देन -5 अनि C1 इज पिभोट कलम अनि त्यसपछि यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ x इज द इनकमिङ भेरिएबल ओके यसपछिको टर्म छ मिनिमम रेशियो टेस्ट है यो डेफिनेसनमा हेर मिनिमम रेशियो टेस्ट भनेको के हो यसको बारेमा बुझौं राइट ह्यान्ड साइडलाई सुन है ध्यानले राइट ह्यान्ड साइडलाई पिभोट कलमको एलिमेन्टले डिभाइड गर्ने अनि रेशियो निकाल्ने राइट ह्यान्ड साइडको नम्बरहरूलाई पिभोट कलमको एलिमेन्ट्सले डिभाइड गरेर रेशियो पत्ता लगाउने है लास्ट रोलाई छोडेर यो 0 लाई यसले डिभाइड गर्ने हैन यो दुईटाले मात्रै 6 र 12 लाई मात्रै 6 र 12 लाई मात्रै यो 1 र 4 ले डिभाइड गर्ने त्यसपछि के लेखौं हेर है 6 डिभाइड बाइ 1 कति हुन्छ 6 डिभाइड बाइ 1 इक्वल टु 6 अनि 12 डिभाइड बाइ 4 है 12 डिभाइड बाइ 4 इक्वल टु 3 अब न मिनिमम कुन आयो त 3 आयो मिनिमम 3 इज द मिनिमम त्यसलाई हामी भन्छौं मिनिमम रेशियो टेस्ट मिनिमम रेशियो कतिखेर आयो जब हामी यो 4 ले डिभाइड गर्यौं त यो जुन 4 भन्ने नम्बर छ नि यो 4 कुन रोमा छ सेकेन्ड रोमा यो फर्स्ट रो यो सेकेन्ड रो त यो सेकेन्ड रोलाई हामी के भन्छौं पिभोट रो यो पनि थियो पिभोट रो भनेर हेर यहाँ पिभोट कलम पत्ता लगायौं त्यसपछि मिनिमम रेशियो पत्ता लगायौं त्यसपछि पिभोट रोमा आयो दिस रो इज द पिभोट रो फेरि बुझ्या एकचोटी राइट ह्यान्ड साइडलाई यो x को जुन तल छ नि 1 4 ले डिभाइड गर्दा 6 डिभाइड बाइ 1 6 आयो 12 डिभाइड बाइ 4 3 आयो त मिनिमम त 3 हो है यो 6 भन्दा मिनिमम 3 हो नि 3 इज लेस देन 6 त यो कतिखेर 3 आयो त यानी कतिखेर मिनिमम आयो जब हामी यो 4 ले डिभाइड गर्यौं त यो जुन रो छ नि यो रोलाई के भन्ने पिभोट रो सिम्बलमा के लेख्ने R2 इज पिभोट रो दिस रो इज पिभोट रो अनि पिभोट रो र पिभोट कलमको इन्टरसेक्सन के भयो 4 है पिभोट रो र पिभोट कलमको इन्टरसेक्सनमा जुन नम्बर आयो त्यो नम्बरलाई भन्छ हामी पिभोट कलम सरी पिभोट एलिमेन्ट त दिस 4 इज द पिभोट एलिमेन्ट बुझ्यौ त्यहाँ पिभोट एलिमेन्ट लेखेछु नि मैले पिभोट एलिमेन्ट यानी की एलिमेन्ट यो भनेको के हो त पिभोट
रो यानी पिभोट रो र पिभोट कलम दुईटैको इन्टरसेक्सनमा जुन नम्बर पर्छ त्यो नम्बर नै के हो त पिभोट एलिमेन्ट हो या की एलिमेन्ट हो। पिभोट एलिमेन्ट भन्न या की एलिमेन्ट भन्न। त यहाँ हेरिरहेको छौ यो पिभोट कलम र यो पिभोट रो दुईटैको इन्टरसेक्सन 4 हो। अनि त्यही 4 लाई यो के गरिदिँदै सर्कल भित्र बन्द गरिदिने है। तिनीहरूले पनि बन्द गर्न। अनि यो जुन हामी एरो देखाएको छ नि यसरी यो एरो देखाउनुको मतलब यो पिभोट के हो त पिभोट कलम हो र यो यसलाई सर्कल भित्र बन्द गर्नुको मतलब यो हेरेर हामी थाहा पाउँछौँ कि यो 4 के हो पिभोट एलिमेन्ट हो। त यहाँनिर म लेखिदिउँ 4 इज द पिभोट एलिमेन्ट। त पिभोट एलिमेन्टको बारेमा पनि बुझ्यो हैन। र पिभोट एलिमेन्ट कुन रोमा छ सेकेन्ड रोमा छ। त यो जुन यस भन्ने भेरिएबल छ बेसिक भेरिएबल यसलाई भन्छौँ हामी आउटगोइङ भेरिएबल। यसलाई के भन्ने आउटगोइङ भेरिएबल। अनि यसलाई यसरी सिम्बल दिने यानी यो आउट हुँदैछ दिस भेरिएबल इज आउटगोइङ यानी डिपार्चिङ भेरिएबल। डिपार्चिङ मतलब जाँदै है। यो बाहिर निस्किँदैछ यक्स चाहिँ भित्र आउँदैछ यक्स चाहिँ इनकमिङ यक्स चाहिँ आउटगोइङ। बुझ्नु राम्रोसँग। कलम कलमले डिसाइड गर्छ है पिभोट कलमले डिसाइड गर्छ कि कुन एलिमेन्ट चाहिँ इनकमिङ भयो र यो पिभोट रोले डिसाइड गर्छ कि कुन बेसिक भेरिएबल चाहिँ आउटगोइङ भयो। दिस यस इज आउटगोइङ भेरिएबल। त यो भयो पिभोट एलिमेन्ट पत्ता लगाउने इनकमिङ एलिमेन्ट पत्ता लगाउने र आउटगोइङ भेरिएबल पत्ता लगाउने। ओके अब यसपछिको स्टेप के हुन्छ यो पिभोट एलिमेन्टलाई हामी 1 मा कन्भर्ट गर्छौं। केमा कन्भर्ट गर्छौं 1 मा। धेरै बुकले त्यसै गरेको हुन्छ तर म 1 मा कन्भर्ट नगरिकन एन्सर निकाल्छु किनकि 1 मा कन्भर्ट गर्दाखेरि यो रेशियोमा आउँछ एउटा टेबल झन् बढिहाल्छ। त्यही भएर यो 1 मा कन्भर्ट नगरेर पनि यसलाई सल्भ गर्न सकिन्छ। ओके त अबको हाम्रो स्टेप के हो कि 1 मा कन्भर्ट गर्ने हो तर हामी यसलाई 1 मा कन्भर्ट गर्दैनौं। अब गर्ने के त यसलाई छोडेर यो भन्दा माथिको के हो 1 यो 1 लाई 0 बनाउने यो भन्दा तल के छ -7 यसलाई 0 बनाउने। अब यो माथिकोलाई र तलकोलाई कसरी 0 बनाउने त यसको लागि हामीले थाहा हुनुपर्छ एलिमेन्ट्री रो अपरेसन। एलिमेन्ट्री रो अपरेसन यो हामी कहाँ पढेछौं त 11 क्लासको सिस्टम अफ लिनियर इक्वेसनमा एउटा मेथड पढ्थ्यौं हामी रो इक्विभ्यालेन्ट मेथड। हामी एउटा रोलाई कुनै नम्बरले मल्टिप्लाई गरेर अर्को रोलाई घटाउँथ्यौं अर्को रोबाट घटाउँथ्यौं अनि त्यसरी 0 बनाउँथ्यौं र त्यही मेथड अप्लाई गरेर यसलाई र यसलाई 0 बनाउने यानी पिभोट एलिमेन्टलाई छोडेर त्यो कलममा भएको अरु सबै एलिमेन्टलाई 0 बनाउने हो। कुन मेथड युज गर्ने एलिमेन्ट्री रो अपरेसन। त यसलाई 0 बनाउने टार्गेट छ हाम्रो यसलाई 0 बनाउने टार्गेट छ। अब यो कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा कन्टिन्यू गर्छौं किनकि भिडियो धेरै लामो भइसक्यो। त्यसको लागि नेक्स्ट भिडियो हेर्ने है त। आजलाई यति राखौं। ओके थ्यांक यू बाइ।